Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको सङ्केत हो। हामी निर्माण सरोकारमा छौँ। निर्माण क्षेत्रको समग्र तस्बिर यो कार्यक्रम निर्माण सरोकार। दर्शकवृन्द, कोभिड-19 का कारण निर्माण क्षेत्रलाई पनि निकै ठुलो प्रभाव पारेको छ, असर पारेको छ। निर्माणको काम अब चाहिँ गति लिन्छ भनिरहेका बेलामा विविध जटिलता झेलिरहेका व्यवसायी, सरकारको समन्वय हुँदाहुँदै पनि केही देखिएका कानुनी जटिलता, यी आदिका कारण निर्माणले अझ गति लिनेमा आशंका पैदा भइरहेका बेलामा केही मुद्दाहरू निर्माण व्यवसायीहरूले उठाउँदै आउनु भएको छ। जस्तो यति बेला काम गर्नका लागि केही आर्थिक जटिलताका कारणले सोचे अनुरूप गति लिन नसकिरहेको व्यवसायीहरूको भनाइ आइरहँदा त्यसको निकास के हो त? उहाँहरूले दिइरहेको एउटा विषयलाई आज हामीले छलफल गर्ने जमर्को गर्दैछौँ। जुन धरौटी बापत निर्माण व्यवसायीहरूको भुक्तानी गर्दा जुन काटिएको रकम हुन्छ, त्यो रकम सरकारको सञ्चित खातामा त्यत्तिकै बसिरहेको अवस्थामा त्यो पुँजीलाई परिचालन गर्न सकियो भने निर्माण पनि अगाडि बढ्ने र सँगसँगै आर्थिक रूपमा चलायमान पनि हुने निष्कर्षका साथ निर्माण व्यवसायीले यो माग गरिरहेको छ। सरकार, निर्माण व्यवसायी र विज्ञसँग यो माग कतिको जायज हो, के यो मागले निर्माण क्षेत्रलाई फेरि पुनर्ताजगी गर्न सक्छ? यो व्यवस्था गरियो भने यो व्यवस्था गर्नका लागि जटिलताहरू के छन्? आज हामी यो विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहजी हुनुहुन्छ। रवि सर, यहाँलाई स्वागत गर्छु। धन्यवाद, नमस्कार। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ निर्माण विज्ञ राजेन्द्र प्रसाद अधिकारी। नमस्कार। आजको छलफल सुरु गर्न चाहे रवि सरबाट। रवि सर, तपाईहरुले अहिले जुन मुद्दा उठाइरहनु भएको छ, हामी काम गर्न चाहिरहेका छौँ। हुन त हिजो कोभिडको एकदम जटिल अवस्थामा पनि तपाईहरु काम गर्न हामी तयार छौँ, हाम्रा लागि पासको व्यवस्थापन गरिदिनुस्, अरू व्यवस्थापकीय भूमिका सरकारले निर्वाह गरिदियो भने काम गर्न तयार छौँ भनेर हिजो पनि त भन्दै हुनुहुन्थ्यो। तर आज तपाईहरुले यो आर्थिक जटिलताका कारण काम गर्न नसकिरहेको जुन कुरा बताइरहनु भएको छ, यसको विकल्प जुन तपाईहरुले प्रस्तुत पनि सरकारलाई गर्नुभएको छ, यो धरौटी राखिएको रकम उपलब्ध गराइयो भने सहज हुन्छ भनिरहनु भएको छ, यो के हो? जनतालाई एकचोटि बुझाइदिनुस् न। यावत कुराहरूले गर्दाखेरि निर्माण क्षेत्र चाहिँ सम्पूर्ण रूपले प्रभावित भयो र हामीले नेपाल सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य भौतिक पूर्वाधार मन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई हामीले वैशाखमै के भनेका थियौँ भने अब हामीले काम गर्ने समय चाहिँ गुमायौँ, त्यही भएर हामी अब मङ्सिरबाट मात्रै पुनः काममा फर्किन सक्छौँ भनेर हामीले वैशाखमै भनेका थियौँ। र यस अवधिमा नेपाल सरकारले गर्नुपर्ने, आफूले खेल्नुपर्ने भूमिकाहरू खेल्नु पर्यो, यसमा गर्नुपर्ने निर्णयहरू गर्नु पर्यो र कामलाई सहजता प्रदान गर्नु पर्यो भनेर हामीले जेठमै बजेटभन्दा अगाडि नै यी कुराहरूको चाहिँ व्यवस्था सरकारले गरिदियो भने हामीलाई काम गर्न सहज हुन्छ भनेर हामीले 5% रिटेन्सन मनी जुन हामीले काम गरेको बापत हरेक कार्यालयहरूमा हाम्रै नाममा चाहिँ आम्दानी बाँधेर राखेको हुन्छ र त्यो रकम काम सम्पन्न भएपछि हामीलाई नै फिर्ता गर्ने हो। त्यो रकम लगभग अहिले 25 अरब रुपियाँ भन्दा बढी चाहिँ नेपाल सरकारको विभिन्न कार्यालयमा निर्माण कम्पनीहरूको नाममा चाहिँ त्यो कोष जम्मा भएर बसेको छ र अहिले निर्माण कम्पनीहरू चाहिँ चरम आर्थिक अभावमा छ र निर्माण कम्पनी मात्र आर्थिक अभावमा छैन कि निर्माण कम्पनीहरूले भुक्तानी गर्न नसकेको कारणले गर्दा पुरा सप्लाई चेन इफेक्टेड भएको छ। डन्डी कम्पनीहरू, सिमेन्ट कम्पनीहरू, काठको कम्पनीहरू, अरू निर्माणजन्य सामग्री उत्पादन गर्ने, वितरण गर्ने, सप्लाई गर्नेदेखि लिएर मजदुरहरू पनि अहिले हामीले पेमेन्ट गर्न नसकेको कारणले गर्दा आर्थिक समस्यामा छ। तपाईहरुले दैनिक रूपमा समाचार पढिराख्नु भएको होला, कतिपय निर्माण कम्पनीहरूले चाहिँ काम गर्न नसकेर निर्माण कम्पनी भाग्यो भन्नेसम्म पनि
आरोपबाट आरोपित हुनुपर्ने अवस्था छ। त्यो किन रह्यो भन्दाखेरि गत चैतदेखि अहिलेसम्म निरन्तर रूपमा ओभरहेड मात्रै बढेर गएको छ, बिलहरू पाएको छैन। बिल किन पाएको छैन भन्दाखेरि म्याद थप भएको छैन। म्याद थप नभइकन कुनै पनि अधिकारीले बिल भुक्तानी गर्न सक्दैन। यी सबै कारणले गर्दाखेरि सरकारलाई हामीले सुरुमै के भनेको थियो भने चैत्रदेखि मङ्सिरसम्मको म्याद चाहिँ निशर्त रूपमा सबै निर्माण कार्यहरूको लागि म्याद थप गरिदिनु पर्यो भनेर भनेका थियौँ। 25 अर्ब बराबरको हाम्रो सम्पत्ति बाँधेर सरकारले राखिरहेको छ, जुन रिटेन्सन अमाउन्टको नाममा, होइन? अब तपाईँहरूले दिनुभएको विभिन्न निकायहरूमा दिनुभएको ध्यानाकर्षण पत्रमा 65 अर्ब अपुग भई भनेर भन्नुभएको छ। बाँकी पैसाको म्यानेज नभइकन, 65 अर्बको व्यवस्थापन नभइकन अब कामले गति लिन सक्ने अवस्था छैन भनेर तपाईँको डकुमेन्टमा उल्लेख भएको छ। 25 अर्ब त अब रिटेन्सन सरकारले व्यवस्थापन गर्यो भने बाँकी कसरी म्यानेज होला? जब नेपाल सरकारले म्याद थप गरिदिने बित्तिकै धेरै कुरा सहज भएर जान्छ। हामीले 25 अर्ब रुपियाँ हामीसँग हुने हो भने 65 अर्ब रुपियाँ तिर्नुपर्ने पैसा एकैचोटि नदिँदाखेरि पनि त्यो सप्लाई चेनहरू पनि चलायमान हुन्छ र त्यो चलायमान हुने बित्तिकै हामीसँग रकम आउने बित्तिकै हामीले पुनः काममा जान सक्छौँ। म्याद थप भएपछि बिलहरूको भुक्तानी हुन सुरु गर्छ र एवं रूपले हामीले अहिले बेहोरेको नोक्सानी छ, त्यो नोक्सानी त कसैले हामीलाई पुर्ताल गरेर दिँदैन, तर हामीले नै काम गरेर त्यसलाई बिस्तारै त्यसलाई चाहिँ अब रेक्टिफाई गर्दै जाने भन्नु। अब त्यो हामीले तिर्नुपर्ने दायित्वहरू चाहिँ कम हुँदै जान्छ र दायित्व कम भएपछि सप्लायरहरूलाई पनि कन्फिडेन्स बिल्डअप हुन्छ। अहिले त लामो अवधिसम्म भुक्तानी नदिएको कारणले गर्दाखेरि सप्लाई चेनहरू पनि उनीहरू पनि खलबलिया छ। उनीहरूले पनि उत्पादन गर्न सकेका छैन, उनीहरूले पनि उत्पादकलाई पैसा तिर्न सकेको छैन। एउटा निर्माण कम्पनीले क्रेडिटमा 50 करोडको सामान चाहिँ लिन सक्छ, तर के भन्दा त्यो निश्चित अवधिको लागि हुन्छ। 60 दिन होला, 30 दिन होला, 90 दिन होला। तर अहिले त हामीले 210 दिन क्रस गरिसकेको अवस्थामा उसले पुनः हामीलाई सामान सप्लाई गर्न सक्दैन। किन भन्दाखेरि उसलाई पनि उसको सप्लाई चेनले सामान दिँदैन र हामीले अहिले ब्याङ्कसँग पनि सहुलियत कर्जा माग गरेका छौँ। अहिले नेपालको निर्माण उद्योगमा 341 अर्ब रुपियाँ चाहिँ ब्याङ्क लोन छ। अब आज पनि तपाईँले एउटा ब्याड लोनहरूमा परेको क्षेत्रमा चाहिँ निर्माण कम्पनीको नाम पनि आएको छ। यो एकदम के भन्छ, यो सबै कुराले के इङ्गित गर्छ भन्दाखेरि सरकारसँग हामीले छलफल गर्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यू लगायत मान्य मन्त्रीज्यूहरूसँग हामीले छलफल गर्दा उहाँहरू कन्भिन्स हुनुहुन्छ, हामी गरिदिन्छौँ भन्नुहुन्छ, तर समयमा हुँदैन। राजेन्द्र सर, उहाँहरूले उठाइरहेको यो रिटेन्सन अमाउन्ट चाहिँ हामीलाई अहिले परिचालन गर्न दिनु पर्यो भन्ने माग कतिको जायज हो राजेन्द्र सर? यो मेरो विचारमा एकदमै जायज माग हो यो, किनभने कोभिडले नेपालको पूर्ण अर्थतन्त्रलाई असर गरेको छ। त्यसले गर्दाखेरि पैसा बसिराखेको छ। अनि निर्माण आयोजना भनेको कस्तो आयोजना हो भने यसमा चाहिँ पैसा र सप्लाई चेन सामानको यो दुईटा चिजलाई निरन्तरता दिन सकिएन भने यसले काम गर्न सक्दैन। त्यही भएर यसलाई रुग्ण आयोजना बिरामी भन्छौँ, सिक प्रोजेक्ट भन्छौँ हामी, होइन? ठिक भएपछि के भने उसलाई खुवाउनु पर्यो नि त। बिरामी छ तिमी नखाऊ भन्यो भने त ऊ तैरिँदैन। त्यसले गर्दाखेरि के भने यो जायज, एकदमै माग एकदमै जायज छ। यसलाई अब कसरी लैजाने, अहिले अध्यक्षले भने जस्तै 65 अरबको उहाँहरूको माग देखिरहेछ भने 20-25 अरब त फुकुवा गर्नलाई त सरकारलाई अप्ठ्यारो नपर्नु पर्ने हो। त्यो पनि उहाँहरूले ब्याङ्क ग्यारेन्टीको एगेन्स्टमा भन्नुभएको छ। ब्याङ्क ग्यारेन्टी हामी दिन्छौँ जमानत, त्यसमा हामीलाई देऊ भन्नुभएको छ। पैसा उहाँहरूकै हो भनेपछि त सरकारले चाहेको के, अथवा आयोजना भनौँ न, सरकार पनि नभन्नु, एकछिन आयोजनाले चाहेको के? उहाँहरूले माग गरेको 25 अर्ब चाहिँ के बिना शर्त दिन सक्छ सरकारले, या त्यसमा कुनै शर्त हुन सक्छ? शर्तको कुरै भएन, पैसा उहाँहरूकै हो, त्यो जम्मा भइरहेछ। सरकारसँग त यति ठुलो शर्त भइसक्यो कि कोभिड-19 को कारण सरकारको योजना हो नि उहाँहरूले गरेको त, सार्वजनिक योजना त, कुनै अर्को योजना मेरो घर बनाइदिएको त होइन। भनेपछि सरकारको योजना चाँडै सम्पन्न हुन्छ। त्यो पैसा सरकारकै खातामा छ। पैसा कसको? निर्माण व्यवसायीको हो। फेरि त्यो पनि उहाँहरूले त्यतिकै माग्नु भएको छैन। मलाई जमानत दिन्छु म भन्नुभएको छ। जमानत भएपछि के चाहियो त? ब्याङ्क जमानत दिनुहुन्छ, त्यस बापत पैसा दिनलाई त मलाई लाग्छ यसमा शर्त खोजिराख्नु पर्ने भनेको यो आयोजनाले म आयोजनाको लेभलमा कुरा गरौँ, आयोजनाले नबुझेको हो। आयोजनाले त्यो फकाएर खोलाएर पैसा दिन्छु तिमी काम गर भन्नुपर्ने, यो माग्नुपर्ने नै होइन अहिलेको अवस्थामा।
यो माग पनि जायज हो, यो उहाँहरूकै प्रपर्टी हो जुन सरकारले अहिले सञ्चित कोषमा राखेको छ, यो दिँदाखेरि कुनै अप्ठ्यारो छैन भन्ने हो भने हेर्ने हो भने निर्माण व्यवसायीहरू सबैजसो सरकारवालाको ढोकामा पुगिसक्नु भएको छ यो माग लिएर। किन सरकार चाहिँ यसप्रति नजरअन्दाज गरिएको छ भने ठ्याक्कै निर्णय गरेर तत्काल दिन दिएर काम सुरु गरिहालौँ भन्ने अवस्थामा चाहिँ सरकार किन पुगेन होला राजेन्द्र सर? दुईटा कुरा जस्तो लाग्छ मलाई, मैले अलिक हेर्दाखेरि। एउटा के भने आयोजना तहमा अहिले निर्णय गर्ने, आयोजना तहलाई जिम्मेवार बनाउने, होइन, योजना सक्नुपर्ने भन्ने चिजै छैन। सबै चिज कस्तो भएर गएको छ भनेदेखि तलबाट माथि हुँदै प्रधानमन्त्रीकोमा पुगेको छ कि। अब प्रधानमन्त्रीज्यू के भन्दाखेरि खुसी हुनुहुन्छ, उहाँले के बुझ्नुहुन्छ? अब यति धेरै आयोजनाहरू छ कि त्यो प्रधानमन्त्रीज्यूले हरेक आयोजनाको बारेमा के खुसी भएर भन्ने स्थिति त छैन। अब यो कुरा मन्त्री सचिवहरूले गर्दै आउनुपर्ने हो र आयोजना प्रमुखलाई चाहिँ के भने निर्णय गर्न सक्ने क्षमता चाहिँ बनाइदिनु पर्यो। अहिले यो सबै कर्मचारी तहले निर्णय गर्न सक्ने क्षमता चाहिँ मन्त्रीलाई बुझाएको देख्छु म, मन्त्रीले प्रधानमन्त्रीलाई बुझाउनु भएको छ। मूल समस्या यही नै हो। हामीसँग नेपाल सरकारका पूर्व सचिव, भौतिक निर्माण मन्त्रालयका पूर्व सचिव हुनुहुन्छ तुलसी सेटौला सर। यहाँलाई स्वागत छ तुलसी सर। यो कोभिड पछाडि निर्माण क्षेत्रलाई गति दिनका लागि निर्माण व्यवसायीहरूले जुन आर्थिक सङ्कटको कुरा गरिराख्नु भएको छ, त्यसका लागि निर्माण व्यवसाय, यो निर्माणका कामहरू अगाडि बढाउनका लागि आर्थिक समस्यालाई सम्बोधन गर्नका लागि सबैभन्दा उपयुक्त विकल्प जुन धरौटी बापत राखिएको रकम छ, रिटेन्सन अमाउन्ट, त्यो रकम चाहिँ चलाउन दियो भने यो निर्माणले गति लिन सक्थ्यो भन्ने उहाँहरूको बुझाइ छ। निर्माण व्यवसायीहरूले जम्मा गर्नुभयो उहाँहरूलाई केही राहत हुन्छ भने त्यो दिनुमा कुनै असुविधा सरकारलाई नहुनुपर्ने हो। सरकारको कन्सर्न खालि कहाँनिर छ भनेदेखि त्यो रकम चाहिँ भोलि मर्मत सम्भारको लागि प्रयोग हुन सक्ने, बिचमा काम छोडेको अवस्थामा उपयोग हुन सक्ने भएको हुनाले त्यस बापत यदि निर्माण व्यवसायीहरूले कुनै किसिमको बैंक ग्यारेन्टी चाहिँ प्रदान गर्नु भएर लैजानु भयो भने दुवै पक्ष सेफ हुन्छ। निर्माण व्यवसायीहरूको अहिलेको यो क्यास फ्लोको समस्या पनि समाधान हुन्छ। सरकारले चाहिँ किन गरिरहेको छैन भन्ने तपाईको तुलसी सरको अघि हाम्रो मैले राजेन्द्र सरलाई त सोधेँ, सबै निर्णय चाहिँ अब प्रधानमन्त्री तहसम्म पुग्नुपर्ने हुनाले यस्तो भएको हुन सक्छ भन्दै हुनुहुन्थ्यो। पूर्व सचिवज्यू, यो किन यस्तो ढिलाइ भएको होला त्यसो हो भने? पक्कै पनि हजुर, यो देशव्यापी रूपमा लागू गर्नुपर्छ, सबै निर्माण सम्बन्धी ठेक्काहरूमा लागू गर्नुपर्छ। त्यसो भएको हुनाले यो निर्णय चाहिँ क्याबिनेटबाट हुनुपर्छ। अब क्याबिनेटमा पुर्याउनलाई अब निर्माण व्यवसायीको चाहिँ लाइन मिनिस्ट्री भएको कारणले भौतिक मन्त्रालयले पहल गर्नुपर्छ र भौतिक मन्त्रालयमा निर्माण व्यवसायीहरूले यो प्रोसेसलाई चाहिँ अलिकति बल गर्नुपर्छ र अनुरोध गर्नुपर्छ। भौतिक मन्त्रालयले प्रस्ताव बनाएर लगेको खण्डमा क्याबिनेटबाट यो अप्रुभ हुन्छ। रवि सर, यो तपाईहरू त हेर्ने हो भने हप्ताको 2-3 वटा निकायमा दौडिरहनु भएको हुन्छ, औपचारिक अनौपचारिक छलफल गरिरहनु भएको छ। यो बल नपुगेको हो रवि सर? अझै पक्कै पनि यसलाई स्वीकार्नै पर्छ। हामीले निरन्तर रूपमा प्रयत्न गर्दाखेरि पनि, अब कुनै पनि निकायमा हामीले गएर प्रयत्न गर्दाखेरि, कुराकानी राख्दाखेरि यो विषयमा चाहिँ यो यति कारणले अनुचित छ र यो हामी गर्न सक्दैनौँ भन्दैनौँ। तपाईँहरूको माग, तपाईँहरूले राख्नुभएको कुरा एकदम जायज छ। हामी चाँडोभन्दा चाँडो यसलाई निराकरण गरिदिन्छौँ भनेर सम्मान्य प्रधानमन्त्रीज्यू आफैले पनि भन्नुभएको अवस्था, भौतिक पूर्वाधार मन्त्रीज्यूले धेरै पटक प्रयत्न पनि गर्नुभएको भन्ने बुझिएको छ। किनभने भौतिक पूर्वाधार मन्त्रालयबाट 2 पटकसम्म त अर्थ मन्त्रालयलाई पत्राचार पनि गरिएको छ, यसरी यो धौडीको रकम चाहिँ फिर्ता गरिनु पर्यो भनेर। सार्वजनिक खरिद अनुगमन कार्यालयमा पनि पुगेको छ। अघि राजेन्द्र सरले भन्नुभएको कुरा चाहिँ मलाई कहाँनिर उपयुक्त लाग्यो भन्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूले सबै कुराहरू चाहिँ आफैले निर्णय गर्नुपर्ने जुन अवस्था छ र उहाँसम्म पुर्याउनु पर्ने निकायहरूले चाहिँ उचित समयमा राम्रोसँगले प्रेजेन्ट गर्न नसकेर यो पछि पर्या हो कि, या यो अहिले चाहिँ अब तुरुन्तै आवश्यक छैन, अब जुन बेला आवश्यक पर्छ त्यति बेला चाहिँ दिनु पर्ला भनेर डेटदेखि नभएर यो अगाडि लम्बिएको हो कि। मैले गएको हप्ता मात्रै मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूसँग कुरा गर्दाखेरि मैले सम्मान्य प्रधानमन्त्रीसँग कुरा राखिसकेको छु र अब आउने क्याबिनेटमा चाहिँ यो कुरा तपाईँहरूको पारित हुन्छ भनेर
भन्ने कुरा उहाँले गर्नुभएको थियो भने सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूले पनि तपाईँहरूको यो सँगसँगै अरू पनि एक दुईवटा कुराहरू चाहिँ संशोधन गर्नु पर्ने छ। अब 17 गते चाहिँ तपाईँहरूलाई बोलाएर छलफल गरेर प्रस्ताव लिएर जान्छु भन्ने कुरा गर्नुभएको थियो। तर के भन्दाखेरि सबैजना जिम्मेवार व्यक्तिहरूले चाहिँ यो विषयमा कुरा हामीसँग गर्दाखेरि चाहिँ यो तुरुन्तै यो काम चाहिँ कार्यान्वयनमा जान्छ भन्ने र त्यसपछि हामी अब त्यसैलाई कुरेर बस्ने र फेरि नभएपछि फेरि झकझकाउने कामहरू भइरहेको छ। र मलाई विश्वास छ कि अब सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि पुनः यो कुरा गएपछि उहाँले गो हेड यो चाहिँ गरिदिनुपर्छ भन्ने आशयको चाहिँ अभिव्यक्ति दिनुभएको कुरा जानकारीमा आएको छ। मलाई विश्वास छ कि अब आउने हप्तामा चाहिँ यो हप्तामै यो कुराहरूको चाहिँ निष्कर्ष निक्लिन्छ। यसलाई चाहिँ यो प्रस्ताव थ्रो हुन्छ र सँगसँगै एक दुईवटा अन्य प्रस्तावहरू पनि सँगै लाने कुरामा पनि धेरै अलमल भएको छ। यो सँगसँगै कतिवटा आफूलाई उपयुक्त हुने प्रस्तावहरू पनि लिएर जानलाई धेरै मान्छे धेरै व्यवसायीहरूदेखि लगायत उहाँहरूले चलखल गरेको कारणले गर्दाखेरि पनि अड्किरहेको हुनसक्छ र त्यो भएको पनि आभासहरू भएको छ। हुँदैन भन्न पनि नसक्ने र गर्न पनि केही कारणहरूले नदिएका हो, जस्तो के निर्माण व्यवसायी प्रति त्यो विश्वास नभएको हो या अरू कुनै कारणले हो? किनभने सरकार यदि लामो समय 7-8 महिनादेखि एउटै विषयमा यसरी चाहिँ लिङ्गरिङ गरेको त राम्रो म्यासेज त गएन नि राजेन्द्र सर, होइन? हो, यो एकदमै महत्त्वपूर्ण कुरा छ। हामी नेपालीको के चलन भयो भने हामी सबै नै आफ्नो विषय बाहेक अरू विषयमा हामी जान्ने भएर अरू विषयमा समय जान्छ। जस्तो आयोजना प्रमुखले आयोजनाको विषय कुरा गर्ने बाहेक आयोजनाको लागि भेट्न जाउँ भेट हुँदैन, अरू कुराको लागि उहाँ मन्त्रालय दौड्नुहुन्छ, सचिवज्यू कहाँ मन्त्रीजी कहाँ पुग्नुहुन्छ। किन मन्त्रीज्यूलाई भेट्न जाउँ आयोजनाको कुरा लिएर आयोजनाको मन्त्रीलाई मन्त्रीज्यू भेट हुँदैन। अनि एउटा सुपरभाइजर राखेर हेर्नुपर्ने कुराहरू हेर्नुहोस्, मन्त्रीदेखि सबै सडकमा उत्रिनु भएको हुन्छ। यो गरेको के भन्छु, मैले पटक पटक भन्छु, यो गरेको के? मन्त्री तपाईँ ननिक्लिनुहोस्, तपाईँ बस्नुहोस्, सुन्नुहोस् र कुन जरुरी हो, होइन? जेठदेखि गइरहेछ त प्रधानमन्त्रीज्यूलाई भन्नुहोस् यो जरुरी छ आज गर्नुहोस्। यो त केही पनि कुरा होइन। निर्माण व्यवसायीको पैसा हो, 5% त्यहाँ काटेर बसेको छ। आयोजना प्रमुखले गर्न सक्छ, सबैलाई दिनु परेन। जुन निर्माण व्यवसायीले लिएको ठेक्का जुन कुनै हालतमा हुनेवाला छैन, त्यहाँ बदमासी छ, काम भइरहेछ नि त्यहाँ दिनै पर्दैन, आयोजना प्रमुखले निर्णय गर्छ। जुन ठाउँमा चाहिँ मतलब काम भइरहेछ, क्यास फ्लोले गर्दाखेरि रोकिएको, बिरामी को हो भन्ने कुरा डाक्टरले थाहा पाउँछ भन्ने जस्तै आयोजना प्रमुखले कुन चाहिँ मेरो आयोजनामा समस्या परेको पैसाको भन्ने कुरा भएपछि उसले पैसा दिने मोडालिटी पनि बनाउन सक्छ। जस्तो भनौँ अघि अध्यक्षज्यूले सप्लाई चेनको कुरा गर्नुभयो, ल तिम्रो यो योजनालाई डन्डी सप्लाई गरेको उसको मलाई ल्याऊ, तिम्रो कति पैसा बाँकी छ मलाई बताऊ, म उसैलाई डाइरेक्ट पे गरिदिन्छु, ल डन्डी उसले कहिले ल्याउँछ। उसले त्यहाँभित्र सहजीकरण पनि गर्न सक्छ नि आयोजनालाई। त्यही भएर हामीले आयोजना प्रमुख भनेको, प्रोजेक्ट म्यानेजमेन्ट भनेको, खोइ त्यो जम्मै कुराहरू एउटा निर्देशनको भरमा सबै क्याबिनेटले डिसिसन गरेपछि एउटा आयोजनालाई पनि पैसा फ्लो गर्ने अनि सबै क्याबिनेटले डिसिसन गर्नुपर्ने। मन्त्रीको एजेन्डा कहाँ छ थाहा छैन। मन्त्रीज्यूले जेठदेखि भन्नुहुन्छ त एउटा 5% धरोटी फुका गर्न सक्नुहुन्न भने के मन्त्री भन्नुहोस् न, हामीले बाहिरबाट हेर्ने हो भने त। त्यस कारण यो कुरा त के भने जवाफदेहिता, मैले के गर्ने हो, मैले किन काम गर्न सकिनँ भन्ने कुरा आज हामी सबैले, मैले कसैलाई भन्न खोजेँ होइन, हामी सबैले सोच्न जरुरी छ कि सचिवज्यू के हामी के सबै कुरा चाहिँ प्रधानमन्त्रीज्यूकोमै जानुपर्ने हो? नभएदेखि हेर्ने हो भने सबै काम चाहिँ प्रधानमन्त्रीज्यूले गर्ने हो र डकुमेन्टेसन गर्ने कामहरू अब खरदार सुब्बाले गरिहाल्नुहुन्छ, माथि उपसचिव, सहसचिव, सचिव, त्यसो भने डिजी साहबहरू किन चाहियो भन्ने प्रश्न जरिस्तरबाट भोलि आउन सक्ला नि? यसमा अलिकति प्रश्न पारौँ। यसको कानुनी पाटो छ। यो धरौटीको व्यवस्था नियमावलीमा गरिएको हुनाले क्याबिनेट बाहेक अरूले यसलाई खोल्न सक्दैन र खोलेमा विभिन्न यो अनुसन्धान गर्ने निकायहरूले दुःख दिन्छन्, मुद्दा समेत लगेको अवस्था छ। साँच्चै विकास गर्नुपर्ने ठाउँमा चाहिँ 8 महिनादेखि यस्तो लिङ्गरिङ हुँदाखेरि, जस्तो यत्रा क्याबिनेट हप्तामा 2 पटकसम्म क्याबिनेट बसेका छन्, यो 8 महिनामा कतिपटक क्याबिनेट बसे, किन प्राथमिकता पाएन? त्यसकारणले यो विषय चाहिँ मैले तपाईँसँग जोड्न खोजेको के सचिवज्यू। क्याबिनेटले निर्णय गर्ने 2टा प्रक्रिया छ, एउटा ठाडो प्रस्तावबाट र अर्को विधिवत आएको प्रस्तावबाट। ठाडो प्रस्ताव हुनको लागि मन्त्री प्रधानमन्त्रीको अत्यन्त सक्रियता चाहिन्छ, त्यो अवस्था देखिएन, ठाडो प्रस्ताव भएन। अब अर्को चाहिँ विधिवत प्रस्ताव पुगेर निर्णय गर्ने कुरा। विधिवत प्रस्ताव पुग्नको लागि 2वटा निकायको सहमति चाहिन्छ, अनि मात्र यो प्रस्ताव क्याबिनेटमा पुग्छ। एउटा अर्थ मन्त्रालय, अर्को चाहिँ खरिद अनुगमन कार्यालय। यो प्रस्ताव मन्त्री परिषदमा पुग्न नसक्नुमा
मेरो आकलन चाहिँ के छ भनेदेखि योसँग अरू अरू चिजहरू पनि जोड्न थालियो। यसलाई मात्रै लैजानु पर्थ्यो, यसलाई एकल मुद्दा एउटा विषय बनाएर लानु पर्थ्यो। अब यही अवसरमा अरू झिना मसिना कुरा पनि यसो जोड्न थाल्यो। सार्वजनिक खरिद अनुगमनले पनि आफ्ना कुराहरू जोड्न थाल्यो, अर्थ मन्त्रालयले आफ्नो कुरा जोड्न थाल्यो, या भौतिक मन्त्रालयले अरू कुराहरू जोड्न थाल्यो। यसलाई प्राथमिकता दिएर एकल रूपमा प्रस्ताव लग्यो भने यो प्रस्ताव चाहिँ फर्किने कुरा पनि छैन। रवि सर, अहिलेको ताजा तपाईसँग अपडेट जुन अहिले यो चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO र अर्थ मन्त्रालयको पनि सहमतिसँगै क्याबिनेट जानुपर्छ भनिरहँदा त्यो दुईटाको सहमति आइसकेको छ कि छैन? अहिले हामीलाई अत्यन्त आवश्यक परेको दुईटा प्रस्ताव छ। एउटा चाहिँ यो 5% धरोटी र एउटा म्याथप। यो कोभिडको कारणले असर गरेको सम्पूर्ण आयोजनाहरूलाई चैत्रदेखि मङ्सिरसम्मको समयलाई चाहिँ 0 समय मानेर सबै आयोजनाहरूको म्याथप गरिदिनुपर्ने एउटा अत्यन्त आवश्यक छ। किनभने त्यो म्याथप भएन भने फेरि धरोटी मात्र आएर काम अगाडि बढ्दैन। किन भन्दा म्याद नहराएको आयोजनाहरूलाई चाहिँ अधिकारीहरूले परिचालन गर्न सक्दैन। त्यही भएर सम्पूर्ण आयोजना जुन कोभिडको प्रभावबाट प्रभावित भएको आयोजनाहरूलाई हामीले जुन भनेका छौँ चैत्रदेखि कार्तिकसम्म शून्य समय मानेर मङ्सिरदेखि चाहिँ हामी काम गर्छौँ जुन भनेको छौँ, त्यो 8 महिनाको म्याथप पनि गर्नु पर्यो र यो 5% धरोटी पनि एकै पटक यो दुईटा काम चाहिँ हुनु पर्यो। हुन्छ, म राजेन्द्र सरतिर जान चाहे, म अन्तिम चरणमा पनि छु। सरकार चाहिँ व्यवसायीले माग्ने अनि सरकारले दिने भन्दा पनि व्यवसायीहरूका लागि सहजीकरण नमागे पनि पछाडि जानुपर्ने अवस्था हुनु पर्थ्यो होला, होइन? यो खालको यो सधैँ एउटा एकचोटि दुईचोटि एउटा एसोसिएसन अर्को एसोसिएसन होइन, यो सरकारको प्रवृत्तिप्रति नै र अहिलेको वर्तमान सरकार पनि होइन, योभन्दा अघिल्ला सरकारहरूमा पनि यस्तै खालको रवैयाहरू देखिएको छ। यो निर्मूल चाहिँ कसरी हुन्छ होला राजेन्द्र सर? हाम्रो सचिवजी यही हुनुहुन्छ, कर्मचारीहरूले आफ्नो जिम्मेवारी पन्छाउँदै जाने, किन रिस्क लिने भन्ने भयो, होइन? त्यसो गर्ने बित्तिकै रिस्क नलिने भयो। यही चिज चाहिँ ठुलो चिज रहेछ भन्ने हिसाबले चाहिँ के भने सचिवज्यूदेखि माथिका चाहिँ हुँदै मन्त्रीज्यूहरूले यो ठुलो कुरो रहेछ मकै आएर नसोधिकन नहुने भयो भनेर उहाँहरूले हस्तक्षेप आयोजनलाई हस्तक्षेप गरेको भनेको यही हो। अब बाँकी यो जम्मै कुराहरूलाई ट्रिटमेन्ट गर्नु मैले लकडाउन सुरु भएदेखि चैतदेखि सुरुदेखि भन्दै आएको छु कि एउटा कमिटी ठुलो कमिटी बनाउनुहोस्, अलिकति अधिकार दिएर आयोजनालाई क ख ग घ मेरो विचारमा 4वटा श्रेणीमा वर्गीकरण गरौँ। त्यो अनुसार जुन जुन आयोजनाहरू अहिले पैसा इन्जेक्ट गरेर हुन्छ कि के गरेर सकिने अवस्थामा छ चाँडै सक्नुपर्छ, रिसोर्सहरू हुनसक्छ, त्यसलाई जे गर्नुपर्छ त्यसलाई गर्ने गरिकन गरौँ। त्यसरी क ख ग घमा वर्गीकरण गरे अनुसार चाहिँ के भने आयोजनाहरूलाई रिसोर्सलाई पनि फोकस गरौँ। अनि निर्माण जुन निर्माण चाहिँ रुग्न छन्, साँच्चै व्यवसायले दुःख दिएका, व्यवसायबाट सम्पन्न नहुने छन्, बदमासी गरेका छन्, त्यसलाई कारबाहीमा पनि त लानु पर्यो। त्यसैले यो जटिलको निमित्त चाहिँ हामीले अहिले यस नो जस्तो हुँदैन। तर यो 5% धरोटीको कुरामा केही पनि समस्या छैन, जटिलता छैन। म अहिले पनि यहाँलाई त्यो भन्न चाहन्छु। तुलसी सिटौला सरतिर जान चाहे, यो खालको अवस्थालाई सहजीकरण गर्नका लागि तपाईँले अहिलेका हाम्रा वर्तमान सचिवज्यूहरू मन्त्रीज्यूहरूलाई तपाईँको सुझाव के हुन्छ? अब आयोजनालाई वर्गीकरण र प्राथमिकीकरण गर्नै पर्छ र सबैलाई एउटै बास्केटमा हाल्यौँ भने त्यसपछि समस्या आउँछ। त्यसो भएर जायज आयोजना जहाँ चाहिँ रिसोर्सको प्रब्लम छ, जहाँ चाहिँ म्याथको थपको प्रब्लम छ, त्यसलाई चाहिँ लिएर अगाडि जानुपर्छ र निर्णय गर्ने यसरी ढिलाइ गर्नु हुँदैन। अत्यन्तै ढिलाइ हो, यो चाहिँ सम्बन्धित निकायले हेर्नुपर्ने विषयवस्तु हो। रवि सर, यदि सरकारले अब पूर्व सचिवज्यूले भन्नुभयो, निर्माण विज्ञ राजेन्द्र सरले भन्नुभयो, तपाईँहरूले उठाइरहनु भएको छ, कसैले पनि यो तपाईँहरूको माग चाहिँ अनुचित नाजायज भनेको छैन। यो जायज माग सरकारले पुरा गरिदियो भने तपाईँहरूको कमिटमेन्ट के हो? दर्शकलाई भनिदिनुहोस् न। हाम्रो प्रतिबद्धता चाहिँ के हो भन्दाखेरि सरकारले आफ्नो तर्फबाट गर्ने कमिटमेन्टहरू सबै पुरा गर्यो र भुक्तानीको व्यवस्थापन गर्यो र समयमा म्याथअप गर्यो र समयमा ड्रइङ डिजाइनहरू गर्यो भने सबै कामहरू हामी समयमा सम्पन्न गर्छौँ। र यति भन्दै पनि समयमा काम सम्पन्न नगर्ने र राज्यको काममा चाहिँ ढिलाइ गर्ने निर्माण कम्पनीहरूलाई चाहिँ कारबाही गर्नलाई हामी चाहिँ सहयोगी भूमिका निर्वाह गर्छौँ। हस्, रवि सर यहाँलाई धन्यवाद। यहाँसँगै राजेन्द्र सर, तुलसी सर, यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आज हामीले 3 जना महत्त्वपूर्ण व्यक्तित्वहरूसँग छलफल गर्यौँ।
निर्माण सरोकारमा विशेष गरी निर्माण व्यवसायीहरूले माग गर्दै आएको धरौटी बापतको 5% रकम जुन सरकारको खातामा त्यत्तिकै बसिरहेको छ त्यो पुँजी निकालौँ र त्यो निर्माण व्यवसायीहरूकै पुँजी हो र त्यो चाहिँ अहिले परिचालन गर्ने अवसर प्रदान होस् भनेर सरकारका विभिन्न निकायहरूमा हार गुहार गरेको 8 महिना बितिसक्दासम्म पनि धरौटी रकमको विषयमा निर्णय नगर्नु यो दुःखद र लाजमर्दो विषय पनि हो र निर्माण विज्ञ राजेन्द्र अधिकारीले भने जस्तो ब्ल्याङ्केट एप्रोचबाट गर्ने या त्यसको आयोजनाको अवस्था हेरी त्यसको समय निर्धारण गर्ने भन्ने विषय र सँगसँगै तुलसी सरले भने जस्तो यो सरकारका लागि यो जटिल विषय पनि होइन, यो असम्भव विषय पनि होइन र गर्न नहुने विषय पनि होइन। भनिसकेपछि किन ढिलो हुन्छ? यो मात्र होइन, योभन्दा अगाडिका दृष्टान्तहरू पनि त्यस्तै छन् र आगामी अङ्कहरूमा यसरी सरकारका कारणले 8औं महिनासम्म पनि ढिलो गरेका कारणले निर्माण क्षेत्र चाहिँ काम गर्न नसकेर निर्माण व्यवसायीहरू अन्यत्र क्षेत्रमा गएको वा पलायन भएको भनेर छलफल गर्ने अवस्था नबनोस्, हामी पनि यो कामना गर्छौँ। सरकारले वातावरण बनाइदिनुपर्छ, व्यवसायीले इमान्दारीपूर्वक काम गर्नुपर्छ र जनताले विकासको महसुस गर्न पाउनुपर्छ। यही नै उद्देश्य हो आजको निर्माण सरोकारको पनि। आजका लागि यो छलफल यति नै। हामी अर्को निर्माण सरोकार विशेष लिएर फेरि आउनेछौँ। तबसम्मका लागि आजका 3 जना अतिथिहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।